यो समावेशी बनाउने संसारलाई समावेशी बनाउने क्रम सुरु भयो भन्ने संकेत पनि हामीले यस मार्फत प्रवाह गर्न खोजिरहेका छौँ। यो कार्यक्रमलाई हर्बल एफएम 90.9 ले प्रत्यक्ष प्रसारणमा जोडेको छ र इन्डिजिनियस टेलिभिजन तपाईँले आफ्नो घरमा हेर्न सक्नुहुन्छ। यसले पनि टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरिरहेको छ भने नेवा अनलाइन न्युज .comले पनि न्युज पोर्टल भन्छौँ हामी यसले पनि प्रत्यक्ष प्रसारणमा जोड्दै गरेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यससँगै म कृपया सम्मान गरिदिनको लागि अगाडि आइदिनको लागि सगुन सहित आइदिनको लागि म रचना श्रेष्ठ हसना लवजु र प्रेरणा साक्य लगायतको टोलीलाई म मञ्चमा आग्रह गर्दैछु। कृपया अगाडि आएर यो सम्मानको लागि तयारी गरिदिनको लागि पनि म आग्रह गर्छु। र यो सँगै आज हामीले यो कार्यक्रमलाई औपचारिकता दिने क्रमसँगै हामी यो कार्यक्रम गर्दैछौँ। यसमा विभिन्न अतिथि महानुभावहरू उपस्थित भइसक्नु भएको छ। कतिपय ड्यासमा उपस्थित हुनुहुन्छ, यो कतिपय यथास्थानमा पनि उपस्थित हुनुहुन्छ। यो कार्यक्रमलाई सफल गर्नको लागि स्वयंसेवी साथीहरूले पनि अतुलनीय सहयोग गर्नुभएको छ। यसको लागि युवा स्वयंसेवी दस्ता परिचालन गरिदिनु भएकोमा राष्ट्रिय युवा महासङ्घ ललितपुरलाई म धन्यवाद दिन चाहन्छु। र त्यस्तै अन्य साथीहरूले पनि धेरै धेरै सहयोग गरिरहनु भएको छ। र त्यस्तै प्रहरी महानिरीक्षक प्रकाश थापाको नेतृत्वमा महानगरी प्रहरी प्रभाग मङ्गल बजारले पनि सुरक्षा व्यवस्था बनाइरहनु भएको छ यो कार्यक्रम स्थलको लागि, यो कार्यक्रम अवधिको लागि। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यससँगै अन्य धेरै साथीहरूले यो कार्यक्रम सफल बनाउनुको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ। कति उपस्थित हुनुहुन्छ स्थलको रूपमा उपस्थित हुनुहुन्छ कतिपय मिडिया साथीहरू, यो काठमाडौँ उपत्यका मात्र नभएर काठमाडौँ उपत्यका बाहिरको पनि टेलिभिजनहरू, पत्र पत्रिकाहरू, अनलाइनहरू पनि, रेडियोहरू पनि यो कार्यक्रममा उपस्थित छ। यो स्थलमा तपाईँहरूले इन्डिभिजुअल गएर त्यो हेर्न पनि सक्नुहुन्छ। र यो सँगै रचना श्रेष्ठको नेतृत्वमा आएको टोलीले आजका प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष र कलाकार नामका बहुभाषी पत्रिकाका सम्पादक शताब्दी पुरुष सतीमोहन जोशीलाई सम्मान गरिदिनको लागि म आग्रह गर्छु। यो टिका लाउने क्रम जोडिरहेको छ। अहिले दहीको सगुन दिने काम भएको छ। पक्कै पनि हामी संस्कारित समाजमा छौँ। नेवार समाज संस्कारको एउटा पर्याय पनि हो र प्रत्यक्ष प्रसारणको रूपमा नेपाल मण्डल टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण जोडिरहेको छ। तपाईँले आफ्नो घरमा हेर्न सक्नुहुन्छ। टेलिभिजनमा दुईवटा भइसक्यो, नेपाल मण्डल टेलिभिजन र त्यस्तै इन्डिजिनियस टेलिभिजन, र रेडियोमा हर्पल रेडियो र अनलाइन न्युज पोर्टलमा नेवा अनलाइन न्युज .comले प्रत्यक्ष प्रसारण यो कार्यक्रमलाई जोडिरहेको छ। हामी पक्कै पनि सभ्य समाजका नागरिक हौँ। त्यसमध्येमा पनि काठमाडौँ उपत्यका नेवार जो संस्कारित समाजको रूपमा पर्यायको रूपमा लिन्छौँ, यसलाई हामीले सगुनलाई यो पर्यायको अर्को चिन्ह सङ्केतको रूपमा पनि लिन्छौँ। हामी कसैलाई सम्मान गर्नु छ भने हामी सगुन दिन्छौँ, यो पक्कै पनि अलिकति रक्सी दिन्छौँ होला अथवा दहीको सगुन लगाइदिन्छौँ होला, टिका लगाइदिन्छौँ होला। यो हाम्रो पर्यायको रूपमा लिन सक्छौँ। यो सभ्य समाजको प्रतीकको रूपमा पनि हो। हामी सभ्य समाजको प्रतीकको रूपमा भएर सगुन दिइरहेका छौँ। धेरै जनजातिहरू आदिवासीहरू आफ्नै ढङ्गले आफ्नो संस्कार प्रस्तुत गर्न लागिपरेका छौँ। त्यही मध्येमा पनि नेवारहरू यसरी सगुन लिनेमा पनि तपाईँहरूलाई जानकारी गराउन चाहे। यो सँगै एउटा सेतो खालको फिता पनि लगाइदिने हो। यो संस्कारित समाजको एउटा सङ्केतको रूपमा पनि लिन्छौँ। यसको लागि सहयोग गरिदिनुको लागि युवा पत्रकार राष्ट्रिय तबुका अध्यक्ष श्री कृष्ण महर्जन र यो मेला आयोजक समितिका संयोजक सुरेन्द्र भक्त श्रेष्ठलाई संयुक्त रूपमा यो फेताली अथवा सेतो फित्ता बाँडिदिनुको लागि म आग्रह गर्छु। आज हामीले सम्मान गर्दैछौँ आजका प्रमुख अतिथि वाङ्मय शताब्दी पुरुष सतीमोहन जोशी, जसलाई यो अगाडि सगुन दिने काम भइसकेको छ भने अहिले फित्ता बाँधेर बेताली लाउने काम भइरहेको छ र यो सँगै माला लाउने पनि काम भइरहेको छ। यो सँगै खाडा उडाइदिनको लागि पनि म आग्रह गर्छु। यो तालीको अभाव देखिएको जस्तो लाग्यो, हामी घाम ताप्दै मजाले ताली बजाउँदै यो कार्यक्रममा उपस्थित हुन सक्छौँ। तालीले पक्कै पनि तपाईँको स्वास्थ्यलाई पनि फाइदा नै गर्छ। यो अकुपञ्चरदेखि लिएर आध्यात्मिक कुराले पनि यही प्रमाणित गरेको छ। तालीले धेरै हामीलाई शारीरिक रूपमा पनि फाइदा नै गर्छ। यो तालीमा कन्जुसाइन नगरिदिनको लागि पनि आग्रह गर्छु। यो टिका लाउने सँगै खाडो उडाइदिनको लागि म सचिवालय साथीहरूलाई म मञ्चमा आग्रह गर्छु। कृपया अगाडि आइदिनु होला।